तो गुड इवनिंग है बोर्ड हाँ भाई, बोर्ड क्लियर सर? क्लियर सर, आ गए क्लियर हजुर सर। क्लियर सर? ठीक है सुरु गरौँ है है त। मैले यो सर। दुईवटा क्वेसन ग्रेडिङ अफ एग्रिगेटमा चाहिँ वाट इज ग्रेडिङ अफ एग्रिगेट अनि वाइ इज इट नेसेसरी इन कङ्क्रिट भन्ने क्वेसन थियो। अर्को चाहिँ वाट इज द इम्पोर्टेन्स अफ रिइन्फोर्समेन्ट लेइङ इन आरसिसी वर्क भन्ने क्वेसन। यो दुईवटा क्वेसन थियो, कसरी सल्भ गर्नुभयो? मैले चाहिँ गरिनँ सर, म हिजो मात्रै म बिहानको क्लास पनि लिन सकिनँ। म आज मात्रै घर आइपुगेर यहाँबाट निर्देश हजुर, यसमा अब मैले पढाएको छुइनँ, त्यसले मैले चाहिँ लेखेको छुइनँ सर यसमा। ए ठिक छ। नमस्कार सर। नमस्कार। नमस्कार नमस्कार। मैले चाहिँ यसो प्रयास गरेको छु सर, त्यहाँ व्हाट्सएपमा पठाएको छु, कस्तो भयो अलिकति यसो हेरिदिनु। हुन्छ, म हेरेर हजुरलाई सबैलाई पढेर पनि सुनाउँछु, एकपल्ट सुझाव पनि दिन्छु है त। हस् सर। व्हाट्सएप ग्रुपमै पठाउनु भएको छ हजुर हजुर हजुर? सर, हजुर व्हाट्सएप ग्रुपमै छ। कोशी प्रदेश। कोशी पढ्दै प्रदेश प्रेम छिरी शेर्पा जीले पनि लेख्नु भएको छ र विदुर महतजीले लेख्नु भएको छ, कुमारी म्याडमले पनि लेख्नु भएको छ, कुमारी अधिकारी उहाँले चाहिँ दुइटै क्वेसन हल गरेर पठाउनु भएको छ। यो तपाईँले 7 देखि 8 मिनटमै गर्नुभएको हो? एउटा एउटालाई 9 मिनट लाग्यो, एउटालाई 10 मिनट लाग्यो सर। ठिकै छ। के अरे, तपाईँको स्पिड बढिरहेछ, स्पिड भइरहेछ। जस्तै अक्षर उहाँले नै जस्तो भयो नि सर, स्पिड गर्दा अक्षर चाहिँ अलि होइन, हतार हतार गरेर अब स्पिड पनि। तपाईँले प्र्याक्टिस गर्दा एउटा सुझाव चाहिँ के भने, प्र्याक्टिस गर्दाखेरि पनि यता साइड साइडमा लाइन तान्ने गर्नु होला है, हजुर लाइन त्यसो तानेरै भयो। प्र्याक्टिस गर्नु होला लेख्ने पनि। साइडमा यतापट्टि साइडमा चाहिँ 1-1.5 इन्ची, यतापट्टि साइडमा चाहिँ 1 सेन्टिमिटर जस्तो सानो लाइन तान्नु होला। यतापट्टि राइट साइडमा चाहिँ, लेफ्ट साइडमा चाहिँ अलिकति 1.5 इन्ची जतिको चाहिँ ठुलै लाइन तान्नु होला है त। हुन्छ सर। अब इन्जिनियरिङ उहाँले लेख्नु भएको छ, वाट इज ग्रेडिङ अफ एग्रिगेट्समा वाइ इज इट नेसेसरी इन कङ्क्रिट। यस यो क्वेसनको एन्सरमा चाहिँ इन्जिनियरिङ प्रयोजनामा प्रयोग हुने खोला, खानी, डढेको माटो आदिमा पाइने इनर्ट मेटेरियल, आदिमा पाइने होइन, माटोमा पाइने लेख्न मिलेन, इनर्ट मेटेरियल, माटो जस्ता इनर्ट मेटेरियललाई एग्रिगेट भनिन्छ भनेर लेख्नु पऱ्यो। यसका विभिन्न सेप र एसएचएपी सेप हुन्छ, सेपको स्पेलिङ भएन, र साइजहरू हुन्छन्। कन्स्ट्रक्सन वर्कमा एग्रिगेटको महत्त्वपूर्ण भूमिका हुन्छ। यो एग्रिगेट एकै साइजको भन्दा 10, 15, 20 विभिन्न साइजलाई मिलाएर अथवा मिक्स गरेर तयार गर्नुलाई ग्रेडिङ अफ एग्रिगेट भनिन्छ। एकदम राम्रो लेख्नुभयो। कन्स्ट्रक्सनको कार्यमा कन्क्रिटिङ गर्दा एकै आकारको कन्क्रिट युज गर्यो भने ढलान त्यहाँ ढलाइमा भोइडहरू हुनसक्छ, किनभने एउटै आकारको एग्रिगेटहरू एक आपसमा नमिलेको ठाउँमा ससाना भोइडहरू हुन्छन्। त्यसैले यस्तो कार्यमा विभिन्न साइजको एग्रिगेटहरूलाई ग्रेडिङ गरेर प्रयोग गरियो भने पनि सिपेज हुने हुँदैन। यसले राम्रो स्ट्रेन्थ गर्ने गर्दछ, साथै वर्काबिलिटी क्षमता बढ्ने हुनुका साथै यसले स्ट्रक्चरको आयुलाई पनि बढाउने काम गर्दछ। राम्रो लेख्नु भएको छ, यतिको लेख्नुभयो भने हुन्छ है।
जस्तै अलिकति तपाईँले सुधा सुधी चाहिँ हेर्नु होला, कहीँ कहीँ चाहिँ अलिक सुधा सुधी चाहिँ अलिक बिग्रेको छ, छिटो छिटो लेख्ने भएर भोइडहरू भियो आइडी भोइड लेख्नु भएको छ, भोइड भियो आइडी भोइड मात्रै हो होइन, यो एन्सर ठिक छ है, तपाईँले 5 नम्बरमा यतिको चाहिँ 8 7 8 दिन 8 मिनटमा लेख्न सक्नुभयो भने, अलिकति धर्का तान्नु भयो भने तपाईँको लगभग एक पाना जस्तो हुन्छ यो एन्सर, यतिको लेख्नुभयो भने हुन्छ है। हुन्छ सर। अब अर्को, वाट इज द इम्पोर्टेन्स अफ रिइन्फोर्समेन्ट लेइङ इन आरसिसी वर्क भन्ने क्वेसनको एन्सर लेख्नु भएको छ, कुनै पनि स्ट्रक्चर निर्माण गर्नु पऱ्यो भने आरसिसी वर्कमा डन्डी बिना स्ट्रक्चरलाई निर्माण गर्न सकिँदैन, राम्रो लेख्नु भयो। बार बेन्डिङ स्ट्रक्चर, बार बेन्डिङ सेड्युल, एससिएचइडियुएलई सेड्युल, डिजाइन अनुसारको फरक दूरीमा मिलाएर राख्ने वा बिछ्याउने कामलाई रिइन्फोर्समेन्ट लेइङ भनिन्छ, यो कार्य गर्दा डन्डी धेरै बिछ्याउँदा स्ट्रक्चर मजबुत हुन्छ भन्ने सोचाइ गरेर चाहेको भन्दा बढी डन्डी बिछ्याउनु हुँदैन, यो राम्रो लेख्नु भयो। त्यस्तै खर्च धेरै हुन्छ भनेर डन्डीलाई लेइङ गर्दा धेरै फरक फरक पारेर लेइङ गर्नु हुँदैन, यसो गरेमा संरचनाको आयु कम हुनका साथै दुर्घटना हुने डर हुन्छ, त्यसैले आरसिसी वर्कमा रिइन्फोर्समेन्ट लेइङ एउटा महत्त्वपूर्ण चरण हो, यसले कङ्क्रिटको संरचना निर्माण गर्दा स्ट्रेन्थ निर्धारण गर्नुका साथै लङ लास्टिङ गर्दछ, त्यसैले रिइन्फोर्समेन्ट लेइङको महत्त्व ठुलो र महत्त्वपूर्ण छ लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ है। यत्तिको लेख्नु भयो भने जस्तै धेरै डन्डी प्रयोग गरेर नै धेरै दह्रो हुने होइन भनेर लेख्नु भएको छ, यो एकदम राम्रो पोइन्ट लेख्नु भएको छ, धेरै डन्डी प्रयोग गरेर धेरै दह्रो स्ट्रक्चर हुने होइन नि त होइन, हो सर, अनि थोरै प्रयोग गरेर पनि त्यो होइन। अब अर्को सरले विदुर महतजीले लेख्नु भएको छ, पोइन्टमा 4 5 वटा पोइन्ट लेख्नु भएको छ, विदुरजी यति छोटो छोटो पोइन्ट लेख्नु भयो होइन, अलिकति थोरै त्यसलाई डिस्क्राइब चाहिँ केही गर्नु पऱ्यो। उहाँले लेख्नु भएको छ एग्रिगेट कङ्क्रिट मिक्सको इनर्ट मेटेरियल, इएनइआरटी इनर्ट होइन, आइएनइआरटी इनर्ट मेटेरियल हो, विभिन्न विभिन्न साइजका एग्रिगेटलाई एकै ठाउँमा मिक्स गर्ने प्रक्रियालाई ग्रेडिङ भनिन्छ, कङ्क्रिटमा ग्रेडिङ जिआरईडिआइएनजी ग्रेडिङ लेख्नु भएको छ, जिआरएडिआइएनजी ग्रेडिङ हो, माथि चाहिँ सही लेख्नु भएको छ, तल एन्सरमा चाहिँ गलत लेख्नु भएको छ, उहाँले को आवश्यकता अपरिहार्य निम्न अनुसार उल्लेख गरिएको छ, एग्रिगेटमा आउने भोइड्सहरू कम गर्न, यो राम्रो लेख्नु भयो। अर्को चाहिँ कङ्क्रिटको स्ट्रेन्थ बढाउन, वर्काबिलिटी बढाउन, कम्प्याक्टिङ गर्न र फिनिसिङ गर्न भनेर लेख्नु भएको छ, कम्प्याक्टिङ र फिनिसिङ चाहिँ होइन, खासमा वर्काबिलिटी र स्ट्रेन्थ बढाउन हो, जति राम्रो ग्रेडिङ भयो त्यति राम्रो वर्काबिलिटी हुन्छ र जति राम्रो मिक्स गर्न सकियो ग्रेडिङ गर्न सकियो एग्रिगेटको त्यति राम्रो चाहिँ वर्काबिलिटी हुन्छ भन्ने कुरा हो। अब अरू विदुरजीले अर्को प्रेमसिरी शेर्पाजीले पनि लेख्नु भएको छ, वाट इज ग्रेडिङ अफ एग्रिगेट्स वाइ इज इट नेसेसरी इन कङ्क्रिट भनेको छ, चाहिँ कङ्क्रिटलाई किफायती तथा भोइड्सहरू न्यूनीकरण गर्न विभिन्न साइजको एग्रिगेटहरूलाई बिछ्याउने प्रक्रियालाई ग्रेडिङ अफ एग्रिगेट भनिन्छ, कङ्क्रिटमा यस प्रक्रियाको आवश्यकता निम्न अनुसार छ, कङ्क्रिटलाई धेरै मात्रामा सेग्रिगेसन हुनु दिनु हुँदैन, वर्काबिलिटी र फिनिसिङमा सहज बनाउँछ, वाटर सिमेन्ट रेसियोको सहजता कुनै निश्चित साइज मा का जालीबाट छानिन्छ, वाट इज रिइन्फोर्समेन्ट, यति थोरै थोरै लेखेर चाहिँ पुग्दैन है प्रेमजी, तपाईँले पोइन्टमा त लेख्नु भएको छ तर थोरै थोरै भयो है, त्यो पोइन्टलाई पनि अलिकति लम्ब्याउने प्रयास पनि गर्नु होला। मैले वाट इज इम्पोर्टेन्स अफ रिइन्फोर्समेन्ट लेइङ इन आरसिसी वर्क भन्दाखेरि चाहिँ आरसिसी वर्कमा रिइन्फोर्समेन्टको आवश्यकता निम्न अनुसार छ, कङ्क्रिटको टेन्साइल फोर्स बढाउँछ, कङ्क्रिट बलियो बनाउँछ, रिइन्फोर्समेन्ट गरेन भने कङ्क्रिटमा क्र्याक आउँछ, आवश्यक अनुसारको आकारमा कङ्क्रिट गर्न सकिन्छ, भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्छ, आधुनिकता देखिन्छ, पोइन्टहरूमा चाहिँ राम्रो पोइन्टहरू लेख्नु भएको छ तर यति लेखेर चाहिँ पुग्दैन, थोरै पोइन्टलाई चाहिँ अलिकति क्वान्टिटी पनि देखाउनु पऱ्यो क्या है, म थोरै एकछिन है त म पानी खाएर आउँछु नि।
हेर्नु है त म यसको एन्सर लेखिदिन्छु अब तपाईँले लेख्नु भएको पनि ठिक छ, कसैको चाहिँ जस्तो कुमारीजीको चाहिँ क्वान्टिटी पनि पुगेको छ ल, लेख्नु भएको पोइन्ट्सहरू चाहिँ अलिकति हरफमा भन्दा पनि थोरै मैले लेखेँ जस्तरी चाहिँ अलिकति पोइन्टमा जस्तरी लेख्न ट्राई गर्नु होला, त्यही कुराहरूलाई नै उल्लेख गरेर लेख्ने हो एन्सर चाहिँ। अब हेर्नु है त, वाट इज ग्रेडिङ अफ एग्रिगेट, वाइ इज इट नेसेसरीको चाहिँ एन्सर, यो क्वेसनको एन्सर चाहिँ लेख्नु है त। उत्तर कंक्रीट मिक्स मा प्रयोग हुने इनर्ट, स्पेलिङहरूलाई पनि ख्याल गर्नु होला है, इनर्ट मेटेरियल एग्रिगेट हो, विभिन्न साइजका गिटीहरूलाई मिसाई कङ्क्रिटमा प्रयोग गर्नुलाई ग्रेडिङ अफ एग्रिगेट्स भनिन्छ। ग्रेडिङ अफ एग्रिगेट्स भनिन्छ। त्यस पछाडि क्वेसन के थियो, वाट इज द इम्पोर्टेन्स अफ, वाइ इज इट नेसेसरी इन कङ्क्रिट भनेको थियो है। कङ्क्रिटमा ग्रेडिङ अफ एग्रिगेट्स गर्नुको आवश्यकता देहाए बमोजिम उल्लेख छन्। अब एक नम्बरमा भनेर लेख्ने वर्काबिलिटी बढाउनको लागि, हेर्नु है त, वर्काबिलिटी बढाउन भनेर लेख्ने, यसलाई अन्डरलाइन गर्ने, यसलाई थोरै भने पनि व्याख्या गर्नु पऱ्यो कि, जस्तै चेट नभएको कङ्क्रिट मिक्स को वर्काबिलिटी बढाउन एग्रिगेट्सहरूको राम्रो ग्रेडिङ भएको हुनुपर्छ। जति राम्रो ग्रेडिङ त्यति राम्रो वर्काबिलिटी हुन्छ। त्यति राम्रो वर्काबिलिटी जति राम्रो ग्रेडिङ हुन्छ त्यति राम्रो वर्काबिलिटी हुन्छ। जति राम्रो ग्रेडिङ हुन्छ त्यति राम्रो
क्याभिटी हुन्छ। हेर्नु त जति राम्रो ग्रेडिङ त्यति राम्रो वर्क एबिलिटी हुन्छ भनेर यसरी पोइन्ट लेख्ने अनि थोरै डिस्क्राइब गर्नु पऱ्यो, थोरै एक्सप्लेन गर्नु पऱ्यो कि। सिधै तपाईँहरूले त्यो हाम्रो प्रेम छिरी शेर्पा शेर्पाजीहरूले लेख्नु भएको जस्तो चाहिँ लेख्नु भयो भने सरी बोरायो तो पूछा रहा सर उच्चारमा चाहिँ लाइट टल्केर पनि हुन सक्छ। उच्चारमा चाहिँ मैले लेखेको छु जति राम्रो ग्रेडिङ हुन्छ, जति राम्रो एग्रिगेट्सको ग्रेडिङ हुन्छ त्यति राम्रो नै वर्क एबिलिटी कङ्क्रिटको हुन्छ भनेर लेख्नु होला। जति राम्रो ग्रेडिङ त्यति राम्रो वर्क एबिलिटी हुन्छ भनेर लेख्नु। सेट नभएको कङ्क्रिट मिक्सको वर्क एबिलिटी बढाउन एग्रिगेट्सहरूको राम्रो ग्रेडिङ भएको हुनुपर्छ। जति राम्रो ग्रेडिङ गरे ग्रेडिङ अफ एग्रिगेट्स हुन्छ त्यति राम्रो वर्क एबिलिटी हुन्छ भनेर लेख्नु होला है त। पुरै यो लाइट टल्किया जस्तो लाग्यो मलाई। जति राम्रो ग्रेडिङ त्यति राम्रो वर्केबिलिटी। यति लेखिसक्नु भयो अहिले टल्किसकेको छैन। अब दोस्रो पोइन्टमा चाहिँ स्ट्रेन्थ बढाउन भनेर लेख्नु पऱ्यो। बरु यसरी दुईवटा पोइन्ट लेखेर चाहिँ थोरै थोरै एक्सप्लेन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यो सा छोटो छोटो पोइन्ट लेख्नुभन्दा चाहिँ दुईवटा तिनवटा पोइन्ट चाहिँ अलिकति तपाईँहरूको चाहिँ भने के हुन्छ भने एक्जाममा छोटो पोइन्ट लेखेर समय बचाउने भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर के गर्नु पऱ्यो छोटो पोइन्ट लेखेर मात्रै पनि भएन, अलिकति क्वान्टिटी पनि देखिनु पऱ्यो, भोल्युम पनि देखिनु पऱ्यो नि त लेखेको। अब अलिकति धेरै नम्बर दिनलाई त अलिक धेरै लेखेको जस्तो पनि देखिनुपर्छ भन्ने पनि ख्याल गर्नु होला है। अन्त वर्क एबिलिटी बढाउन रहेछ एउटा। दुई दोस्रो नम्बरमा चाहिँ कङ्क्रिटको स्ट्रेन्थ विभिन्न साइजका गिटीहरू मिसाउनाले गिटीमा रहेको भोइड्सलाई घटाउँछ जसले गर्दा कङ्क्रिटको स्ट्रेन्थ बढ्छ। त्यसै तसर्थ राम्रोसँग ग्रेडिङ गरिएको एग्रिगेट ले कङ्क्रिटको स्ट्रेन्थ
बढाउन मद्दत पुर्याउँछ। तपाईँले ग्रेडिङ अफ एग्रिगेट्समा अरू केही नलेखे पनि यो दुईवटा अन्डरलाइन गरेर लेख्नुभयो भने चेक गर्नेले बुझ्छ कि ग्रेडिङले चाहिँ मेन असर गर्ने भनेको चाहिँ कङ्क्रिटको वर्केबिलिटी र स्ट्रेन्थमा रहेछ भन्ने हुन्छ। यो भित्र तपाईँले लेखेको पढ्ने भन्दा पनि, अनि लेख्दाखेरि के गर्नु पऱ्यो भने सुरुमा यो तपाईँले हाइलाइट गर्नु खोजेको कुरा चाहिँ यसरी हाइलाइट गर्नु पऱ्यो, थोरै एक्सप्लेन गरे जस्तो पनि गर्नु पऱ्यो, भोल्युम पनि देख्नु पऱ्यो नि त। मेन यो दुइटा टपिकलाई मात्रै तपाईँले छुनु पऱ्यो। ग्रेडिङको आवश्यकता यो हो नि, वर्केबिलिटी बढाउनु र स्ट्रेन्थ बढाउनु हो, यो फिन्सिङको लागि कम्प्याक्सनको लागि होइन। खासमा खासमा के हो त, एउटा जति राम्रो ग्रेडिङ गर्यो त्यति राम्रो वर्केबिलिटी हुन्छ, अर्को जति राम्रो ग्रेडिङ गर्यो त्यति राम्रो धेरै स्ट्रेन्थ हुन्छ कङ्क्रिटको भन्ने कुरा चाहिँ उल्लेख हुनु पऱ्यो, तपाईँको एन्सरमा आउनु पऱ्यो है। यसरी जस्तै एकजनाले लेख्नु भएको एन्सरमा चाहिँ अरू पोइन्टहरू, अब यसरी यति लेखिसकेपछि चाहिँ बरु अरू तपाईँलाई थप्न मन लागेको पोइन्टहरू चाहिँ थप्दा हुन्छ। अब यो वाटर सिमेन्टको कसले लेख्नु भएको छ भने यो प्रेम सिरी शेर्पाजीले वाटर सिमेन्टको सहजता भन्नुभएको छ, वाटर सिमेन्ट रेसियोको सहजता होइन नि त। ग्रेडिङ अफ एग्रिगेटले वाटर सिमेन्टको सहजतासँग केही पनि रोल खेल्दैन। कङ्क्रिटलाई धेरै ठाउँमा सेग्रिगेसन हुन दिँदैन भन्ने कुरा लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ अलिकति तपाईँले यो वर्केबिलिटीको कुरा चाहिँ निकाल्नै भएको छैन हेर्नु त्यहाँ। ए वर्केबिलिटी र फिनिसिङ सहज बनाउँछ भने, वर्केबिलिटी सहज बनाउने होइन वर्केबिलिटी बढाउँछ भनेर लेख्नु पऱ्यो कि, सहज बनाउने होइन। बरु हाम्रो विदुर महतजीले लेख्नु भएको चाहिँ ठिक छ, जस्तै उहाँले पोइन्टमा लेख्नु भएको छ अलिकति त्यही पोइन्टलाई चाहिँ लम्ब्याइदिनु भएको है। एग्रिगेटमा आउने भोइड्सहरू कम गर्न, एग्रिगेटमा आउने भन्दा पनि एग्रिगेटमा हुने भोइड्सहरू भनेर लेख्नु पऱ्यो। एग्रिगेटमा आउने होइन नि त, एग्रिगेटमा भएका भोइड्सहरू चाहिँ कम गर्नको लागि मैले यहाँ लेखेको हेर्नु त, भोइड्सहरूलाई घटाउँछ जसले गर्दा चाहिँ स्ट्रेन्थ बढाउँछ भनेर लेखे जस्तै। अनि अर्को कङ्क्रिटको स्ट्रेन्थ बढाउने भयो, वर्केबिलिटी बढाउने, तपाईँले थोरै थोरै एक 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 लाइन जस्तो चाहिँ अलिकति बढाएर लेख्न सक्नुभयो भने हुन्छ। यो कम्प्याक्टिङ गर्न र फिन्सिङ गर्न भनेर चाहिँ अलिकति यो क्वेसनले मागेको एन्सर चाहिँ होइन है। तपाईँले यसरी चाहिँ दुईवटा लाइन, सुरुको डेफिनेसन 1 मार्क्स भइहाल्यो, यो दुईवटा यसरी डिस्क्राइब गर्नुभयो भने 3 मार्क्सको लागि मजाले पुग्छ यति लेख्नुभयो भने। अब अर्को क्वेसन यो सारिसक्नु भयो, अर्को क्वेसन वाट इज द इम्पोर्टेन्स अफ रिइन्फोर्समेन्ट लेइङ इन आरसिसी वर्क भनेको छ। मैले यो मेटाइदिँदा हुन्छ? हुन्छ सर, थोरै छ सर, थोरै बाँकी छ, एकछिन ल, यस्तो गर्दा चाहिँ क्लियर होला होइन। तल टल्केको बरु तल म लेख्दिनँ। यति गर्दा चाहिँ क्लियर होला हजुर। तपाईँले आफ्नो त्यो छोटो छोटो पोइन्ट त लेख्नुभयो, त्यो पोइन्टलाई पनि यसरी पोइन्ट लेखेर अन्डरलाइन गरेर केही एउटा चाहिँ व्याख्या जस्तो गरिदिनु पऱ्यो कि, त्यो गर्नुभयो भने चाहिँ अलिकति क्वान्टिटी पनि देखिन्छ। त्यो विदुर महतजीले पोइन्ट पोइन्टमा लेख्नु भयो, त्यो त 3-4 मिनटमा भ्याइयो होला। हो सर, त्यो पनि भर्खर पो लेखेछ सर, अहिले हजुर भर्खर पो लेखेछ, दिउँसो साइड गयो त्यही भएर। ए अन्त यसलाई पनि थोरै तपाईँले लेख्नु भएको ठिक छ, यो फिनिसिङ र कम्प्याक्टिङ गर्न बाहेक लेख्नु, यो तपाईँले एग्रिगेटमा आउने भोइड्स कम गर्न भनेर एउटा पोइन्ट बनाउनु भएको, त्यो पनि राम्रो हो होइन। तर भोइड्स कम गरायो भने चाहिँ के फाइदा हुन्छ त, त्यसको डेन्सिटी बढ्छ होइन, त्यसको डेन्सिटीलाई के भन्छ घनत्व बढ्छ, एग्रिगेटको घनत्व बढ्यो भने चाहिँ कङ्क्रिट मिक्सलाई चाहिँ कङ्क्रिटको स्ट्रेन्थ गेन गर्न सहयोग हुन्छ भनेर लेख्नु। एक एक लाइन चाहिँ एक्सप्लेन गर्नु, अलिकति अन्डरलाइन गरेर त्यसलाई चाहिँ केही व्याख्या गर्न ट्राई गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। हुन्छ सर, हुन्छ। अब मैले यो मेटाइदिउँ त, मेटाइदिउँ सर, मेटाइदिउँ। हुन्छ सर, हजुर मेटाइदिनु भयो। वाट इज द इम्पोर्टेन्स अफ, अब अर्को हेर्नै त, 3 मार्क्समा दुईवटा पोइन्ट लेखेर चाहिँ यसरी थोरै यसरी मैले गरेर यसरी नै व्याख्या गर्नु भने पुग्छ मजाले। वाट इज द इम्पोर्टेन्स अफ कङ्क्रिट लेइङ इन, वाट इज द इम्पोर्टेन्स अफ, इम्पोर्टेन्स अफ रिइन्फोर्समेन्ट लेइङ लेइङ इन आरसिसी वर्क भनेर छ।
उत्तरमा चाहिँ आरसिसी निर्माण कार्यमा रिइन्फोर्समेन्ट लेइङ लेइङले महत्त्वपूर्ण भूमिका खेल्दछ अथवा भूमिका राख्दछ रिइन्फोर्समेन्ट लेइङ रिइन्फोर्समेन्ट भनेको आरसिसीको मेरुदण्ड हो जसले टेन्साइल स्ट्रेन्थ प्रदान गर्दछ अन्त यस्ता शब्दहरू मेरुदण्ड आरसिसीको मेरुदण्ड हो नि रिइन्फोर्समेन्ट भने होइन डन्डी भनेको आरसिसीको हाम्रो मेरुदण्ड हो भनेर लेख्नु पर्यो अब रिइन्फोर्समेन्ट लेइङ का महत्त्व हो आरसिसी वर्क मा रहेको महत्त्व निम्न अनुसार छन् अब हामी महत्त्वमा जान्छौँ रिइन्फोर्समेन्ट लेइङको आरसिसी वर्कमा रहेको महत्त्व निम्न अनुसार छ इम्पोर्टेन्स होइन यति साह्रो छ आरसिसी रिइन्फोर्समेन्ट भनेको आरसिसीको मेरुदण्ड हो जसले टेन्साइल स्ट्रेन्थ प्रदान गर्छ रड रडको काम भनेको टेन्साइल स्ट्रेन्थ प्रोभाइड गर्ने हो गिटीको काम भनेको कम्प्रेसिभ स्ट्रेन्थ प्रोभाइड गर्ने हो होइन एग्रिगेटको काम कम्प्रेसिभ स्ट्रेन्थ रडको काम के त टेन्साइल स्ट्रेन्थ प्रदान गर्ने हो रिइन्फोर्समेन्ट लेइङको आरसिसी वर्कमा महत्त्व निम्न अनुसार रहेको छ एकमा रिइन्फोर्समेन्ट लेइङ गर्दा रिइन्फोर्समेन्ट लेइङ गर्दा बार बेन्डिङ सेड्युल अनुसार गर्नुपर्छ आवश्यकता भन्दा बढी डन्डी प्रयोग गर्नु आरसिसीमा उचित हुँदैन उचित हुँदैन उचित हुँदैन किनभने ओभर रिइन्फोर्स्ड यसलाई ओभर रिइन्फोर्स्ड आवश्यकता भन्दा बढी डन्डी प्रयोगलाई ओभर रिइन्फोर्स भन्छ सेक्सनको ओभर रिइन्फोर्स भने आवश्यकताभन्दा बढी सेक्सनको ब्रिटल फेलियर हुन्छ ब्रिटल फेलियर हुन्छ
ब्रिटल फेलियर भने के हो बुझ्नुहुन्छ? ब्रिटल फेलियर भने बिना सूचना फेल हुन सक्ने चान्स बढी हुन्छ। हामीलाई चाहिएको भन्दा बढी डन्डी प्रयोग गर्यो भने ब्रिटल फेलियर भन्छ। त्यसलाई चाहिँ चाहिएको भन्दा बढी डन्डी प्रयोग गरेछ भने ओभर रिइन्फोर्स्ड भन्छ। अर्को आवश्यकता भन्दा बढी डन्डी प्रयोग गर्नाले निर्माणको लागत पनि बढ्ने गर्छ, बढ्छ लागत पनि बढ्छ। अर्को आवश्यकता भन्दा बढी डन्डी प्रयोग गरे भने। अर्को तिन नम्बरमा लागत बढ्छ, तसर्थ बार सेड्युल अनुसार सारको डन्डी लेइङ गर्नुपर्छ। अर्को तिन नम्बरमा बार सेड्युलमा उल्लेख भए बमेजिमको बार सेड्युलमा उल्लेख भए अब टल्किन्छ क्या अरे उल्लेख भए बमोजिमको दुरीमा डन्डी मैले माथिको मेटाइदिएँ। नराखी धेरै फरक दूरीमा डन्डी बिछ्याएमा संरचनाको स्ट्रेन्थ घट्छ। यसरी लेख्नु पऱ्यो हेर्नु त, आवश्यकता भन्दा बढी ओभर रिइन्फोर्स छ अरे भने ब्रिटल फेलियर हुन्छ, बिना सूचना फेल हुन्छ। अरे आवश्यकताभन्दा बढी डन्डी लाग्यो भने चाहिँ निर्माण लागत पनि बढ्छ, त्यही भएर चाहिँ हामीले बार सेड्युल अनुसारको डन्डी लेइङ गर्नुपर्छ। अर्को बार सेड्युलमा उल्लेख भयो बमोजिमको दुरीमा डन्डी नराखी धेरै फरक दुरीमा डन्डी बिछ्याएमा चाहिँ संरचनाको स्ट्रेन्थ पनि घट्छ भन्ने कुराहरूलाई पनि यसरी, त्यही भएर रिइन्फोर्समेन्ट लेइङ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ आरसिसीमा भनेर लेख्नु पऱ्यो। अर्को हामी स्टेयर केस भनेर हेर्छौँ, स्टेयर केसबाट पनि तपाईँलाई सोध्न सक्छ के होला स्टेयर केस भने भर्याङ होइन सर। यो आरसिसी त्यो रेन्फोर्समेन्ट लेङ गर्दाखेरि नि सर, हजुर त्यो हामी डबल जाली लाउँदाखेरि बिचमा त्यो L/3 गरेर त्यसमा त्यो बिचमा भोरी राखिन्छ नि सर, के भन्छ सर त्यसलाई? बिचमा के क्र्याङ्क गर्ने भन्छ क्या, क्र्याङ्क बिचमा भोइड राख्नु त्यो स्ल्याबमा भन्नुभयो होइन? हजुर सर, स्ल्याबमा स्ल्याबमा चाहिँ बेन्ड गरेर अनिखेरि एउटा तल राख्ने अनि माथि चाहिँ काटेको जालीहरू काटिदिने बिचको कर्नरमा जाली भन्छ नि सर, त्यो कर्नरमा जाली पनि राखिन्छ नि सर त्यो स्ल्याबको लागि हो। कर्नरमा जाली राख्नुको कारण चाहिँ त्यो टोर्सनहरू सियर फोर्सहरू रेसिस्ट गर्नको लागि हो। हजुर टोर्सन सियर त्यो स्ल्याबमा आउने
रेसिस्ट गर्नको लागि चाहिँ त्यो प्रयोग भयो। त्यो जाली काट्नलाई चाहिँ ऊ भन्छ, क्र्याङ्किङ गर्ने भन्छ, त्यो रडहरू क्र्याङ्क गर्ने भन्छ क्या, हजुर सर, हजुर जस्तै काटेर यो के अरे डबल यो एउटा पछि अर्को ल्याउनलाई चाहिँ ओभरल्याप भने जस्तै, त्यो यसरी लगिन्छ अनि बेन्ड गरिन्छ अनि लगिन्छ भने चाहिँ त्यसलाई क्र्याङ्किङ अफ बार्स भन्छ क्या। त्यहाँ चाहिँ लोड खासै लोड नलाग्ने भएको कारणले गर्दाखेरि क्र्याङ्किङ गरेको भन्ने बुझिन्छ। दादाले हटेको नि सर, हजुर हजुर, दादाले लाउनु छोडेको नि सर, आजभोलि त सिधै डबल जाली लगाइदिन्छन्, बिच बिचमा चियरहरू बिच बिचमा ढुङ्गा राखेर चाहिँ सिधै डबल जाली। खासमा चाहिँ त्यो डबल जाली राखेको अर्थ छैन, त्यसरी क्र्याङ्क लाउँदा चाहिँ बेस्ट हुन्थ्यो है, मेटेरियल पनि जोगिन्थ्यो त्यो बिचको। ल यति लेखिसकेपछि अब हामी स्टेयर केस भन्ने हेर्छौँ। स्टेयर केस भन्नाले के बुझ्नुहुन्छ, भर्याङ होइन। तपाईँलाई चाहिँ क्वेसन कस्तो सोध्न सक्छ भने, राम्रो स्टेयर केस हुनलाई के कुराहरू आवश्यक पर्दछ भनेर सोध्न सक्छ। के कुरा आवश्यक पर्छ होला राम्रो स्टेयर केस बनाउनलाई, राम्रो भर्याङ बनाउनलाई? यो पनि महत्त्वपूर्ण कम्पोनेन्ट हो नि होइन भर्याङ। हजुर, भर्याङ राम्रो हुनलाई चाहिँ के कुरा चाहिने हुनसक्छ? पहिला त सही मेजरमेन्ट हुनु पर्यो, सही मेजरमेन्ट त भइहाल्यो। हजुर, दक्ष कामदार, दक्ष कामदार चाहिन्छ शिक्षा बनाउनको लागि होइन, खासमा चाहिँ चढ्दा सहज तरिकाले चढ्न सक्ने खालको हुनुपर्छ होइन। त्यस्तो त्यस्तो भन्दा पनि तपाईँलाई चाहिँ क्वेसन कसरी सोध्न सक्छ भने, स्टेयर केसमा है त, यो भर्याङमा स्टेयर केसमा वाट आर द रिक्वायरमेन्ट्स रिक्वायरमेन्ट्स फर अ गुड स्टेयर केस भन्न सक्छ। एउटा राम्रो सिँढी हुनलाई चाहिँ के कुरा आवश्यक हुन्छ भनेर 5 मार्क्समा सोध्छ। राम्रो स्टेयर केस बनाउनको लागि चाहिँ, राम्रो स्टेयर केस हुनको लागि के कुरा आवश्यक पर्छ भन्ने। तपाईँले भने जस्तो चाहिँ दक्ष कामदार यो भनेको पछिको कुरा हो, सुरुमा चाहिँ तपाईँले यसरी बुझ्नु पऱ्यो भर्याङ चाहिँ कस्तो ठाउँमा अवस्थित हुनु पऱ्यो त, सजिलै पुग्न ठाउँमै सक्ने ठाउँमा अवस्थित हुनु पऱ्यो नि होइन, सजिलै पुग्न सक्ने ठाउँमा, अनि त्यहाँ चाहिँ प्रपर लाइट छ, अँध्यारो ठाउँमा चाहिँ भर्याङ राखेर भएन, उज्यालो हुनु पऱ्यो, हावाहरू फ्लो हुनु पऱ्यो, लाइट र भेन्टिलेसन आउनु पऱ्यो होइन, त्यस्तो ठाउँमा हुनु पऱ्यो। अर्को भर्याङको चौडाइ चाहिँ के त, पर्याप्त चौडाइ हुनु पऱ्यो भर्याङको। टेरको कुराहरू आउला, ल्यान्डिङको कुराहरू आउला, हो राइज र ट्रेड, अनि भर्याङको चौडाइ विड्थ अफ स्टेयर केस भन्छ, ल्यान्डिङको विड्थ कति कति चौडाइको ल्यान्डिङ चाहियो, राइजर र ट्रेड कति, हामी नर्मली कति इन्चीको राइजर कति इन्चीको ट्रेड राख्छौँ भर्याङ बनाउँदाखेरि, 6 इन्चीको ट्रेड, 6 इन्चीको मात्रै ट्रेड हो र, 6 इन्चीको त राइजर छ, 6 इन्चीको चाहिँ राइजर राखिरहेको हुन्छ, 10 इन्चीको ट्रेड होला ल है त, हो त्यस्तै त्यस्तै कुरा, राइज र ट्रेड, अनि स्लोप कति राख्नुपर्छ, स्लोप कति डिग्री राख्नुपर्छ, 30-30 डिग्री मिलाउनु भयो, 25-40 डिग्री हो होइन, 25-40 डिग्री राख्नुपर्छ भन्ने हो। अब उत्तरमा चाहिँ अब हामी लेख्छौँ स्टेयर केस भन्नाले, भवनको त्यस्तो संरचना हो, त्यस्तो भाग हो जसले एक तलाबाट अर्को तला मा जान मदद गर्दछ होइन, स्टेयर केस भन्नाले भवनको त्यस्तो भाग हो
जसले एउटा तलाबाट अर्को तलामा जानलाई चाहिँ मद्दत गर्दछ भनेर लेख्दा भयो नि त होइन, अथवा के त स्टेयरकेस भन्नाले सिरिज अफ स्टेप्स हो। हुड्किलाहरूको चाहिँ एउटा समूह हो, स्टेयरकेस भन्नाले एउटा सिरिज अफ स्टेप्स हो जसले चाहिँ एउटा फ्लोरलाई अर्को फ्लोरसँग कनेक्ट गर्ने काम गर्छ होइन, जोड्ने काम गर्छ भनेर लेख्दा पनि भयो, सिरिज अफ स्टेप्स स्टेयरकेस भन्नाले पनि लेख्न सकिन्छ। अब राम्रो स्टेयरकेस हुनको लागि तपसिल बमोजिमका तपसिल बमोजिम का कुराहरूमा ध्यान दिनुपर्छ। राम्रो स्टेयरकेस हुनलाई तपसिल बमोजिमका कुराहरूमा ध्यान दिनुपर्छ। तपसिल बमोजिमको कुरामा सुरुमा आउँछ लोकेसन, अवस्थिति, कस्तो ठाउँमा अवस्थित हुनु पर्यो, लोकेसन चाहिँ स्टेयरकेस सजिलै पुग्न सकिने ठाउँमा, सजिलै पुग्न सकिने आफ्नो मोबाइल अथवा ल्यापटपलाई म्युट गरौँ त। स्टेयरकेस सजिलै पुग्न सकिने ठाउँमा हुनुपर्छ, साथै पर्याप्त लाइट र भेन्टिलेसन पनि, पर्याप्त लाइट र भेन्टिलेसन, पर्याप्त लाइट र भेन्टिलेसन पनि हुनुपर्छ, सजिलै पुग्न सक्ने ठाउँमा हुनुपर्छ र पर्याप्त लाइट र भेन्टिलेसन, लोकेसन त्यस्तो ठाउँमा हुनु पऱ्यो। अँध्यारो ठाउँमा एकदम हावा नै नच गुम्सिने, हिँड्दाखेरि चाहिँ निसासिने गर्ने त्यस्तो ठाउँमा भर्याङ हुनु भएन। अर्को विड्थ भन्छ, विड्थ अफ स्टेयरकेस अर्को आवश्यकता भनेको, हामी नर्मल घर बनाउँदाखेरि कति राख्छौँ विड्थ अफ स्टेयरकेस, 4 फुट, 4 फुट राख्छौँ, 3.5 फुट, 3 फुट, 3.5 फुट राखिरह हुन्छ मिनिमम चाहिँ, त्यो स्टेयरकेसको 1 मिटर भन्छ होइन चौडाइ, कम्तीमा 1 मिटर हुनुपर्छ भन्छ। आवासीय भवनमा, आवासीय भवनमा सिँढीको चौडाइ, स्टेयरकेस भनेर सिँढीको चौडाइ कम्तीमा 90 सेन्टिमिटर भन्छ क्या, कम्तीमा, यो कोडले भनेको कुरा हो, सिँढीहरूको लागि चाहिँ कम्तीमा 90 सेन्टिमिटर, 90 सेन्टिमिटर र सार्वजनिक भवनमा थोरै हुनुपर्छ कि धेरै, धेरै हुनुपर्छ, धेरैमा 1.5 मिटर, 1.5 मिटर हुनुपर्छ कम्तीमा। हाम्रो आवासीय घरहरूमा चाहिँ कम्तीमा 3 फिट भए पनि हुन्छ, तर सार्वजनिक भवनमा चाहिँ 1.5 मिटर हुनुपर्छ। अर्को तिनमा विड्थ अफ ल्यान्डिङ, विड्थ अफ ल्यान्डिङ भनेको ल्यान्डिङको चौडाइ होइन, ल्यान्डिङ भने त बुझ्नुहुन्छ नि होइन, ल्यान्डिङको चौडाइ कत्रो हुनुपर्छ, कति हुनुपर्छ त, भन्याङको चौडाइ बराबर नै हुन्छ होला हौ सर,
हो कम्तीमा ल्यान्डिङको चौडाइ कम्तीमा सिँढीको चौडाइ बराबर हुनुपर्छ, थोरैमा के सिँढीको चौडाइ बराबर हुनुपर्छ धेरै हुन चाहिँ पायो तर थोरै हुन पाएन। 1 मिटर चौडाइको सिँढी छ भने 1 मिटरै ल्यान्डिङ हुनुपऱ्यो कम्तीमा, त्योभन्दा बढी 1.5 मिटर हुँदा चाहिँ केही फरक परेन, तर 80 सेन्टिमिटर चाहिँ ल्यान्डिङको चौडाइ हुनु भएन। हजुर यसरी दुई तिनवटा तिनवटा भएन। अब चौथो नम्बरमा मेन, अब चौथो र पाँचौँ नम्बरको कुरा लेख्नुपर्छ तपाईँहरूले मेन चाहिँ। चौथोमा स्लोप, भर्याङको स्लोप कति हुनुपर्छ त, स्लोप अर पिच भन्छ यसलाई, सिँढीको स्लोप, सिँढीको स्लोप 25 डिग्रीदेखि 40 डिग्रीको बीचमा हुनुपर्छ। हेर्नु त कति त, 25 देखि 40, एकजना कसले 30 डिग्री भन्नुभएको थियो, जेनरली 30 डिग्रीकै राखे हुन्छ, 25 देखि 30 डिग्रीको राखिरहेको हुन्छ, एकदम नर्मल केसमा चाहिँ 30 डिग्री राखिरहेको हुन्छ, 30 डिग्री भन्दा मुनि नै हुन्छ। जति थोरै स्लोप भयो त्यति सजिलो हुन्छ नि भर्याङ चढ्नलाई, होइन हो सर, हो यति लेख्नुभयो। लेखौँ सर, लेखौँ अब सर, अर्को सकेको कुरा के, हजुर छैन, सकेको छैन एकछिन। ल ल लेख्नु ल, अब अर्को मेन कुरा लेख्न बाँकी छ, त्यो भनेको राइजर र ट्रेड, स्टेपको डाइमेन्सन, स्टेप डाइमेन्सन भन्छ कि, स्टेपको लम्बाइ चौडाइ, लम्बाइ र उचाइ कति हुनुपर्छ मिनिमम भनेर, 6 इन्ची र 10 इन्ची। 6 इन्ची भन्दा पनि म्याक्सिमम 7 इन्ची, होइन जेनरली तपाईँले भन्नुभयो 6 इन्ची र 10 इन्ची ठिकै हो, तर हाइट चाहिँ, राइजरको हाइट चाहिँ म्याक्सिमम 7 इन्ची भन्दा बढी हुनु हुँदैन, धेरै भयो भने के हुन्छ चढ्न अप्ठ्यारो हुन्छ होइन, त्यही भएर म्याक्सिमम 7 इन्ची भन्दा बढी हुनु भएन। अनि हाम्रो ट्रेडको चाहिँ त्यो तेर्सो भागको चाहिँ कति हुनु पऱ्यो त, मिनिमम 10 इन्ची हुनु पऱ्यो, 10 इन्ची भन्दा बढी पनि हुन्छ, जस्तै मन्दिरहरूतिर जानुभयो भने ट्रेड कति हुन्छ त, 1 मिटर 1.5 मिटरको ट्रेड पनि हुन्छ नि होइन, त्यही भएर राइजर चाहिँ म्याक्सिमम 17.5 अथवा 7 इन्ची हुनु पऱ्यो, ट्रेड चाहिँ कति त मिनिमम 25 हुनु पऱ्यो। ल यति सारिसक्नु होला, अब मैले अर्को ऊ लेखेँ है त, सक्यो सर, सक्यो। अब 5 नम्बर हो, तपाईँले कम्तीमा 5 वटा पोइन्ट यति चाहिँ लेख्नु पर्यो। 5 नम्बर चाहिँ स्टेपको डाइमेन्सन, स्टेप डाइमेन्सनमा चाहिँ राइजर भन्छ क्या, राइजर भने ठाडो भाग होइन, सिँढीको ठाडो भाग चाहिँ 17.5 सेन्टिमिटर अधिकतम हो है, यो धेरैमा भयो भने चाहिँ अधिकतम। अनि ट्रेड तेर्सो भाग चाहिँ, तेर्सो भाग चाहिँ 25 सेन्टिमिटर, त्यो भनेको चाहिँ न्यूनतम, यसरी एन्सर लेख्नु पऱ्यो तपाईँलाई। राम्रो सिँढी हुनलाई के कुरा आवश्यक पर्छ भनेपछि लोकेसन, अनि स्टेप डाइमेन्सन, स्लोप,
विड्थ अफ स्टेयर केस, विड्थ अफ ल्यान्डिङ भनेर यसरी लेख्नु पऱ्यो। सर हजुर स्टेप चाहिँ हामीले राइज चाहिँ 20 होइन, राइजर चाहिँ 17.5 हामीले गरेको काम चाहिँ राइज चाहिँ 20 गर्थ्यौँ, थ्रेड चाहिँ 30 गर्थ्यौँ क्या सर इस्टिमेट चाहिँ हामीले होइन, राइज 20, राइज 20 होइन, कोडले चाहिँ 17.5-7 इन्ची भने हुन्छ है म्याक्सिमम कोडमा जानु पऱ्यो क्या हामी कोडमा तपाईँले कोडमा चाहिँ यो एनबिसी 206 फलो हुन्छ यसको लागि चाहिँ, यसको लागि यो स्टेयर केसको लागि चाहिँ एनबिसी 206 हेर्नुपर्छ। तपाईँले यो 8 इन्ची प्रयोग गर्नु, सामान्य मान्छेको बस्ने घरमा प्रयोग गर्नुभयो भने चाहिँ त्यो ठिक त ठिकै हो, तर कोड फलो भएन कि, राइजर बढी राख्नु भएन नि त, राइजर त सकेसम्म न्यूनतम राख्नु पऱ्यो, 17.5 धेरैमा 17.5 राख्नु पऱ्यो, 20 भनेर त बढी भयो नि त, 20 राख्न पाइँदैन कोडले दिँदैन। अनि यो चाहिँ ट्रेड चाहिँ त मान्छेको घरको कुरा छ यो चाहिँ, त्यही त मान्छेको घरमा पनि तपाईँले 17.5 भन्दा बढी चाहिँ राख्नु भएन भन्छ क्या कोडले, त्यो 20 त तपाईँको अधिकतमै भयो, त्यो त मिल्दैन, त्यो सकेसम्म राइजर चाहिँ यो सत्र हुन्छ सर पोइन्ट त्यो पाँच त भन्दा कम होइन राख्नु पर्यो, यसो ट्रेड चाहिँ गर्छौँ 20 राख्नु भनेको भएको मात्र ठिक हो सर, हजुर। हुन्छ यो त राम्रो हो, अनि यो ट्रेड चाहिँ 25, तपाईँले 30 त्यो राख्नु भयो त ट्रेड त्यो नियम राम्रो, अनुसार यति मात्रै हो कौशल सर, नियम हजुर यति मात्रै हुन्छ, नियम मात्रै यति मात्रै हुन्छ कि, मैले 52 सालमा मैले नारको त्यो बाली विकासको काम पनि मैले गरेको थिएँ कि, अनि हजुर त्यो अँ यो ट्रेडहरूको बारेमा मैले त्यो काम गरेको थिएँ कि, योभन्दा बढी चल्न नपाइने रहेछ भनेर मैले त्यो बुझेको थिएँ पहिलेदेखि, ए होइन त्यो अँ काम त कोड गर्दाखेरि हामीले त्यो आवश्यकता अनुसार गरिन्छ, तर नियममा चाहिँ यो मात्रै हो सर। नियममा चाहिँ कोडमा चाहिँ यो हेर्नुपर्छ क्या, न्यूनतम हजुर यति हाम्रो यस्तो हेर्नु त यहाँ राइज रेट प्रायः चाहिँ जसो हामीले अहिले इस्टिमेट गर्दा चाहिँ 20 हाइट 30 ऊ गर्छौँ क्या, त्यो गलत नगर्नु, सात भयो होइन, सात इन्ची भने 17.5 म्याक्सिमम् गर्नु भने 17.5 सेन्टिमिटर यो राइज गर्नु, ग्रेड चाहिँ कम्तीमा 25, तपाईँले 30 राख्दा पनि केही फरक पर्दैन, 30 सेन्टिमिटर राख्दा पनि केही फरक पर्दैन, तर यो 17.5 भन्दा जति बढी भयो त्यति चाहिँ 8 इन्चीको राइजर भन्दा कसरी उक्लिनु, उक्लिनै सकिँदैन त नि, हजुर हजुर 8 इन्चीको राइजर राख्यो भने त अनि उक्लिनै मुस्किल पर्छ नि सर त्यही त उक्लिन गाह्रो हुन्छ, त्यही भएर चाहिँ अझ प्रायः त तपाईँको 6 इन्ची राखिरहेको हुन्छ घरहरूमा पनि, त 10 इन्ची हो नि सर, खासमा त सर 6 इन्ची नै हो, अनि ट्रेड चाहिँ रेसिडेन्समा चाहिँ तपाईँको 10 इन्ची भयो, अँ पब्लिकमा त अनि 12 इन्ची नै हुन्छ नि त सर, पब्लिकमा त 12 इन्ची 15 इन्चीसम्म राखे हुन्छ, अलिक धेरै राख्छ, यसो बुझ्नु क्या, कम्तीमा भन्नुपर्छ नि त, 25 सेन्टी भनेको त कम्तीमा हुन्छ सर, होइन त्यो भन्दा तल गर्नु पाइएन, यहाँ न्यूनतम लेखाएको छु नि त 25, ट्रेड चाहिँ न्यूनतम लेखाएको छु, यो चाहिँ अधिकतम लेखाएको छु, अधिकतम योभन्दा कम हुनु पर्यो होइन, अनि पब्लिक बिल्डिङमा गएपछि त तपाईँलाई अझ राइजर पनि 5 इन्ची राख्नु भन्छ क्या, थोरै राख्नु भन्छ, बुढाबुढी मान्छे बच्चाहरू हिँड्नु पर्ने हुन्छ भनेर चाहिँ थोरै राइजर राख्नु, ट्रेड चाहिँ धेरै राख्नु भन्छ क्या पब्लिक बिल्डिङमा, ठिक छ मान्छे सर, बस्ने यो मान्छे अब 7 र 10 यो विवाद गर्ने विषय नै भएन हजुरले, त्यहाँ नियमअनुसार भन्ने कुरा होइन, अन्त किन छलफल गर्नु सर भइहाल्छ, हामीले होइन 7 र 10 राख्नु पर्यो नि सर, हामीले होइन गरेको सात र कामको गरेको कामको मात्रै भने हो, ठिक छ, नियम चाहिँ यो छ भनेर मैले भन्नु खोजेँ हो। ठिक छ हजुर, अब तपाईँहरूलाई चाहिँ अर्को, तपाईँले स्टोन मेसनरीको बारेमा भनिदिनु भन्नुभएको थियो होइन, एनबिसीको चाहिँ यो छ नि सर, अँ अन्त अन्त पाएँ सर, यो चाहिँ सबै एनबिसी 202, 205, 207 भन्यो नि सर, यो चाहिँ के हो, यो चाहिँ अहिले एकचोटि हजुरले लेखिदिनु पऱ्यो हामीले नि, एनबिसीमा चाहिँ तपाईँले हेर्नुपर्ने के हो भनेर चाहिँ लेखिदिनु भन्नुभयो, हजुर एउटा एउटा क्लास चाहिँ म एनबिसीको मात्रै लेखाउँछु है त, एनबिसी मात्रै हेर्छौँ हामी। हुन्छ सर हुन्छ, अब तपाईँलाई अर्को एउटा क्वेसन सोध्न सक्ने, पढ्नु पर्दैन हामीले हजुर हजुर स्टेयर केसको टाइप राइट एबाउट स्टेयर केसको टाइप, हजुर सर स्टेयर केसको टाइपको बारेमा लेख्नु भनेर तपाईँलाई कम्पोनेन्ट्स अफ बिल्डिङ भनेर चाहिँ तपाईँहरूको सिलेबसमा होइन, कम्पोनेन्ट्स अफ बिल्डिङमा चाहिँ यो सोधिहाल्यो भने चाहिँ रिक्वायरमेन्ट्स अफ स्टेयर केस, राम्रो स्टेयर केस हुनको लागि के हुन्छ, स्टेयर केस भने के हो भनेर चाहिँ सोध्न सक्छ, टाइप्सहरूको बारेमा पनि भनिदिउँला म भन्न चाहिँ, तर तपाईँलाई चाहिँ आजको लागि चाहिँ मैले यो एउटा क्वेसन होमवर्कको लागि दिएँ, हामी रेसिडेन्सियल आवासीय घरहरूमा कुन टाइप अफ स्टेयर केस प्रयोग गर्छौँ भन्नु त,
यो 7-10 राखेर हामी भर्याङ बनाउँछौँ, कुन टाइप अफ स्टेयर केस हो? कसैले भन्न सक्नुहुन्छ? डग लेग भनेर सुन्नु, डग लेग भनेर सुन्नु भएको थियो सर? भनेपछि हामीले आवासीय घरहरूमा चाहिँ डग लेग युज हुने हो। म भोलि एउटा चित्र बनाएर यस्तो यस्तो खाले स्टेयर केस हुन्छ भनेर लेखिदिउँला है त, भोलि मलाई सम्झाउनु होला है त टाइप्स अफ स्टेयर केस भनेर। त्यही पनि तपाईँहरूलाई चाहिँ सोधिहाल्यो भने पनि लेख्न सक्ने भएर त जानु पऱ्यो। राइट अबाउट द टाइप्स अफ पब्लिक बिल्डिङमा चाहिँ ओपन लेयर हो। राइट अबाउट द टाइप्स अफ पब्लिक बिल्डिङमा ओपन निवेल होइन, कम ठाउँ भएमा चाहिँ कुन टाइप अफ स्टेयर केस? एकदम थोरै ठाउँ भएको ठाउँमा तपाईँलाई स्टेयर केस बनाउनलाई चाहिँ थोरै ठाउँ छ भने कुन टाइप अफ स्टेयर केस प्रयोग गर्नुहुन्छ? थ्री स्टेप होला सर, थ्री स्टेप। थ्री स्टेप होइन, स्पाइरल भन्ने सुन्नु भएको छ? गोलो खाले के स्पाइरल, स्पाइरल फलामको यस्तो घुमेको स्टेयर केस के थोरै स्पेसमा थोरै ठाउँमा। यो हामी भोलि पढ्छौँ, देखेको नाम चाहिँ थाहा नभयो, देखेको छ सर, धेरै देख्नु भएको छ नि यो छततिर जानलाई चाहिँ धेरै यो स्पाइरल त राखिरहेको हुन्छ। म भोलि लेखाउँछु है त यो चाहिँ। देख्यो सर, त्यो स्टेप नपढेर त्यो स्टेपको प्रकारहरू कतिवटा हुन्छ भनेर त्यो नपढेर मात्रै नजानेको छ। हजुर हजुर, देख्न त देख्नु भयो होला। राइट अबाउट द ल टाइप्स अफ स्टेयर केस लेखौँ है त ल। टाइप्स अफ स्टेयर केस मैले फिगर बनाएर चाहिँ तपाईँहरूले एकदम बुझ्न पनि सक्नुहुन्छ। म थोरै थोरै फिगर बनाउँछु अनि यो कहाँ प्रयोग हुन्छ भनेर लेखिरहेको हुन्छु है त। एउटा चाहिँ म फिगर मात्रै चित्र बनाउँछु है त, एउटा स्ट्रेट फ्लाइट भन्ने हुन्छ। यो स्ट्रेट फ्लाइट देख्नु भएको छ कहाँ युज हुन्छ? यो स्ट्रेट फ्लाइट हो, काठे घरहरूमा र पिल्लर नभएको घरहरूमा चाहिँ बाहिरबाट सिँढी हाल्छ भने यो स्ट्रेट फ्लाइट हुन्छ। हो, लोड बेरिङ घरहरूमा यो बिना ल्यान्डिङ भनेर बुझ्नु पर्यो। हामी गाउँघरमा जन्मेको मान्छेको घर हुन्छ। बिना ल्यान्डिङ यदि स्टेयर केस प्रोभाइड हुन्छ भने त्यो स्ट्रेट फ्लाइट हुन्छ यो लोड बेरिङ घरहरूमा। यो प्रयोग हुन्छ एउटा स्ट्रेट फ्लाइट भयो। अर्को भनेको चाहिँ क्वार्टर टर्न भन्ने हुन्छ। यस्तो क्वार्टर भने के होला? हजुर हजुर, आवश्यक पनि भन्नु पर्यो क्वार्टर भनेको। क्वार्टर टर्न भनेको चाहिँ यस्तो 90 डिग्रीमा टर्न गर्नुपर्ने खाले छ भने 90 डिग्रीमा के यसलाई क्वार्टर टर्न भन्छ। यताबाट गएर यसरी आउने स्टेयर केस क्वार्टर टर्न। यो पनि लोड बियरिङ बिल्डिङ्सहरूमा युज हुन्छ। त्यहाँ चाहिँ एउटा हो, पुराना पुराना घरहरूमा चाहिँ यो क्वार्टर टर्न 90 डिग्रीले टर्न हुने नि त, क्वार्टर टर्न 90 डिग्रीले टर्न हुन्छ। अब अर्को हामी धेरै प्रयोगमा ल्याउने भनेको हाफ टर्न। हाफ टर्नमा पनि दुई थरी हुन्छ। एमा चाहिँ डग लेग हुन्छ, डग लेग। डग लेग भनेको कस्तो त, यो अहिले हामीले रेसिडेन्सियल घरहरूमा बनाउने सबै स्टेयर केस डग लेग हो। ल्यान्डिङ भयो, यहाँ चाहिँ यसरी स्टेयर केस भयो। ल यस्तो खाले स्टेयर केसलाई के भन्छ त, डग लेग भन्छ। यताबाट गयो, यतापट्टि फर्कियो अप। तपाईँले स्टेयर केस सिँढीको प्लान बनाइरहनु भएको छ भने यो अप साइन चाहिँ देखाउनु बिर्सिनु भएन है। सबैमा हेर्न त मैले अप अप युपी अप लेखाएको छु नि, त्यो कहाँबाट कताबाट माथि जाने भनेर चाहिँ देखाउन आवश्यक छ। हामी चढ्दाखेरि चाहिँ भर्याङ चढ्दाखेरि त्यो ह्यान्ड रेल हातले समाउने रेल चाहिँ कुन साइडमा हुनुपर्छ, लेफ्ट कि राइट? राइट, लेफ्ट हुनुपर्छ। कति राइट हुनुपर्छ, सधैँ राइट हुनुपर्छ है, क्लक वाइज घुम्नुपर्छ। हेर्नु त यहाँ म यताबाट चढ्दैछु भने मेरो हात राख्ने त्यो ह्यान्ड रेल चाहिँ राइट साइडमा हुनुपर्छ सधैँ। यो चाहिँ आवासीय भवनहरूमा प्रयोग हुन्छ।
एकदमै धेरै आवश्यक भावना प्रयोग हुने भनेको यो डग लेग स्टेयरकेस हुन्छ। अब अरू हाफ टर्नमा एउटा अर्को पनि छ, ओपन न्युवेल। एकजना कसले ओपन ओपन भनिरहनु भएको थियो, यो चित्र बनाउनु भयो तपाईँलाई। टाइप्स अफ स्टेयर केस भने स्टेयर केस भनेको एउटा फ्लोरबाट अर्को फ्लोरमा कनेक्ट गर्ने कम्पोनेन्ट हो, बिल्डिङको एउटा भाग हो भनेर लेख्ने। त्यस गरी स्टेयर केसका प्रकारहरू निम्न अनुसार छन् भने चित्र बनाउने, यसरी नै लेख्दाखेरि पनि हुन्छ एक्जाममा। चित्र बनाउनु सक्यो भने बेस्ट हो, धेरै लेख्नै परेन क्या चित्र बनाउनु पऱ्यो भने। अब अर्को ओपन निवेल भने चाहिँ कस्तो खाले स्टेयर केस हो, ल्यान्डिङमा पनि स्टेप भएको, ल्यान्डिङमा पनि स्टेप भएको, बिचमा चाहिँ ओपन स्पेस भएको के, बिचमा चाहिँ खाली ठाउँ हुन्छ, यसले चाहिँ धेरै स्पेस ओकट छ है। भयो यति सारिसक्नुभयो? तपाईँलाई केही लेख्न आएन, सबै शब्दमा चाहिँ व्याख्या गर्न आएन भने चाहिँ तपाईँले चित्र बनाएर व्याख्या गर्न मिल्ने क्वेसन खाले छ भने चाहिँ चित्र बनाउनुतिर लाग्दा पनि हुन्छ है। तपाईँले लेखेर वाक्यमा लेख्न आएन भने चाहिँ चित्रबाट यो चाहिँ यो हो भनेर चित्र देखाउने के, अनि फिगर त्यही भनेर लेखिदिने। अब यो हाफ टर्न एउटा डग लेग भयो, अर्को चाहिँ ओपन न्युवेल भन्ने हुन्छ। ओपन न्युवेल भने बिचमा खाली ठाउँ, यो चाहिँ यो बीमा हाफ टर्नकै उसमा चाहिँ ओपन न्युवेल, धेरै सपिङ मलहरूतिर देख्न सकिन्छ होइन। ओपन निवेल हाफ टर्न भन्छ यसलाई, यो भने चाहिँ कस्तो भने बिचमा खाली ठाउँ, यताबाट गयो यसरी अप आए, हेर्नु त यहाँ बिचमा चाहिँ ओपन खाली ठाउँ यो बिचमा भन्छ यसलाई ओपन निवेल हाफ टर्न। यताबाट गएको थिएँ मान्छे, यतापट्टि टर्न भयो, ट्याक्कै हाफले टर्न हुन्छ भने यसलाई चाहिँ नमस्कार सब। सर, नमस्कार नमस्कार। नमस्कार, भोलि तपाईँहरू 5:40 जोडिनु सर पर्नुभयो सबैजना। हजुर हजुर सुन, हजुर, सरलाई बोलाउनु भयो कि मलाई बोलाउनु भयो? कौशलजी, तपाईँको नेटको समस्याले केही पनि बुझिया छैन। हुन्छ सर, हुन्छ हुन्छ, कौशलजीको नेटको समस्या छ। नेटले हुन्छ गर्दा केही पनि बुझिएन। ल हेर्नु है त, ओपन न्युवेल हाफ टर्न भनेर चाहिँ कस्तो भने यसले धेरै स्पेस ओगट्छ, धेरै स्पेस ओगट्छ, तर सबैभन्दा सजिलो पनि हुन्छ चढ्नलाई, सबैभन्दा सहज हुन्छ, सहज सिँढी। सबैभन्दा सहज सिँढी, सबैभन्दा सहज स्टेयर केस, हेर्न त धेरै स्पेस ओगट छ। यो चाहिँ प्रायः चाहिँ सपिङ मलहरूतिर हुन्छ, अनि यो पब्लिक बिल्डिङहरूमा पनि राखिरह हुन्छ यो ओपन निवेल हाफ टर्न। अब अर्को, तपाईँहरूले बाइफर्केटेड भन्ने सुन्नु भएको छ, बाइफर्केटेड स्टेयर। यो त देख्नु भएको छ तपाईँहरूले धेरै, तर तपाईँलाई थाहा नभएको मात्रै, नाम चाहिँ थाहा नभएको, बाइफर्केटेड स्टेयर। यस्तो खाले भर्याङ देख्नु भएको छ कि छैन? यो टी आकारको पो रहेछ त। हो, यो टी आकारको स्कुलहरूमा, अहिले बनेका स्कुलहरूमा, एडिबीले बनाएका भवनहरूमा सबै यही छ। यो प्राय मोडर्न पब्लिक बिल्डिङहरूमा युज हुन्छ, मोडर्न आधुनिक पब्लिक बिल्डिङहरूमा।
ठुल्ठुलो सपिङ कम्प्लेक्समा आएर सिँढीहरू यही त हुन्छ। ठुल्ठुलो कम्प्लेक्सहरूमा जेनरली हस्पिटलहरूमा, हस्पिटल स्कुलहरूमा यो बाइफर्केटेड भन्छ क्या यसलाई। यो पनि कति डिग्रीले टर्न भएको छ, यो 90 डिग्रीले टर्न भएको छ दुईतिर। अर्को चाहिँ स्पाइरल भयो। स्पाइरल भनेको चाहिँ थोरै स्पेस भएको बेलामा चाहिँ हामी यस्तो स्पाइरल प्रयोग गर्छौँ। थोरै स्पेसमा चाहिँ मलाई सिँढी प्रोभाइड गर्नु पऱ्यो भने के गर्छु त, स्पाइरल। यो 360 डिग्रीले टर्न हुन्छ भनेर पनि बुझ्नु पऱ्यो। कति त, 360 डिग्रीले टर्न हुन्छ। अब टाइप्स अफ स्टेप केस भनेर सोध्यो भने चाहिँ 5 नम्बरमा सोध्यो भने यसरी नै फिगर बनाउने, एक एक लाइन यो चाहिँ यहाँ प्रयोग हुन्छ, कम स्पेस भाटामा यो युज हुन्छ, मोस्ट कम्फर्टेबल यो हो भनेर चित्र बनाउँदै गऱ्यो भने उचित हुन्छ। मैले के भने, तपाईँले शब्दमा यदि कुनै कुरा लेख्न सक्नु भएन भने चाहिँ चित्र मार्फत पनि तपाईँले चाहिँ आफ्नो उत्तर लेख्न सक्नुहुन्छ, अझ त्यो उत्कृष्ट हुन्छ। चित्र देखाएर चाहिँ यो चाहिँ यो हो भनेर देखाउन सक्नुभयो भने अझ राम्रो हुन्छ। भयो, तपाईँलाई मैले सोरिङ र डिवाटरिङको बारेमा भने सबैभन्दा सहज हो सर सिडी उतो। सहज, सबैभन्दा सहज सजिलो सिँढी के चढ्न सजिलो सिँढी चाहिँ यो ओपन निवेल उल्टो भएछ नि त सहज अब स ए सहज हो है, सहज भएछ। सहज भन्ने बेलामा चाहिँ सहज भने तर सहज भएछ, सहज सिँढी। ऱ्याम सिडीको बारेमा सर? हजुर हजुर, ऱ्याम्पहरूको बारेमा तपाईँहरूले पढ्नु पर्दैन। हो, ऱ्याम्प, एस्केलेटर, लिफ्टहरूको बारेमा पढ्नु पर्दैन। बिल्डिङ कम्पोनेन्ट भनेको छ, स्टेयरकेसकै बारेमा मात्रै पढे हुन्छ है। हजुर हजुर, गर्नुपर्छ क्या ऱ्याम्पको बारेमा, अहिले सामुदायिक आजभोलि चाहिँ अपाङ्ग अपाङ्ग मैत्री भवनहरू भनेर चाहिँ ऱ्याम्पहरू राख्नुपर्छ होइन सबै ठाउँमा। फिल्डमा हामीले भवन बनाउँदा राख्ने कुरा छँदैछ, लोकसेवामा सोध्दैन, पढ्नु पर्दैन भन्ने सरको कुरा होइन। लोकसेवामा तपाईँलाई ऱ्याम्पहरू, यो लिफ्टहरू, स्केलेटरहरू, यो जेनरली तपाईँहरूको एउटा बिल्डिङ सर्भिसेस भन्ने छ, त्यसमा एकछिन बिल्डिङ अपाङ्ग मैत्री हो, उहाँ को बोलिरहनु भएको छ, कौशलजी हो क्या अरे, नेट एकदम स्लो छ उहाँको, काटी काटी आइरहेको छ। जस्तै तपाईँहरूलाई मैले सोरिङ र डिवाटरिङको बारेमा भने कि भनिनँ, त्यो चाहिँ सोधेको छ एकचोटि असिस्टेन्टमा, भन्नुभएको छैन सर। सोरिङ भने छैन है मैले, छैन ल ठिक छ, अब यो सोरिङमा जान्छ हामी स्टेयर केस पछि। मैले चाहिँ तपाईँहरूलाई चाहिँ सोधेको टपिकहरू, अहिलेसम्म जति असिस्टेन्टमा सोधेका टपिकहरू चाहिँ त्यो सकेसम्म नछुटोस् भन्ने तरिकाले पढाइरहेको छु क्या, सोधेको टपिकहरू चाहिँ, सोधेको टपिक र सोध्न सक्ने टपिकहरू। सर यो ओपिसी र पिपिसी भन्ने चाहिँ कन्स्ट्रक्सन टेक्नोलोजीमा आउँछ कि उता कता आउँछ? मेटेरियलमा आउँछ, मेटेरियलमा ओपिसी, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, पिपिसी। कुन चाहिँ दरो अल्टिमेट स्ट्रेन्थ कुनको बढी हुन्छ? यो त ओपिसी नै हुन्छ सर। हजुर हजुर, ओपिसी, ओपिसीको अल्टिमेट स्ट्रेन्थ हाई हुन्छ होइन, पिपिसीको हुन्छ है? पिपिसीको हुन्छ, पिपिसीको हाई हुन्छ। अल्टिमेट स्ट्रेन्थ भनेको अन्तिमको स्ट्रेन्थ चाहिँ पिपिसीको बढी हुन्छ क्या, पिपिसीको बढी हुन्छ। ए फास्ट फास्ट सेटिङ चाहिँ ओपिसी होला, छिटो ढिलो सेट हुन्छ पिपिसी चाहिँ। ल यो भयो।
गण्डकी प्रदेशमा सोधेका क्वेसनहरू रहेछ, धेरै रहेछन् यहाँ। गण्डकी प्रदेशमा, हजुर, गण्डकी प्रदेशको सोधेको क्वेसन त फिफ्थ लेभललाई भन्दा गाह्रो सोधिएको छ फोर्थ लेभलमा। त्यही सोधेको छ एउटा डिपी ओपिसी र पिपिसी भनेको छ, अँ अनि अरू त धेरै छ सरले पढाउने विषय भन्दा अब अरू विषयमा त। ल है त, यो हेर्न त बाइफर्केटेड भनेर चाहिँ स्कुलहरूमा हस्पिटलहरूमा मोडर्न पब्लिक अहिले जति पनि बनेका सार्वजनिक भवनहरू छ सबै भवनहरूमा चाहिँ धेरै मान्छेको फ्लो हुने ठाउँमा बाइफर्केटेड स्टेयर युज हुन्छ, अनि यो स्पाइरल स्टेयर केस भनेको चाहिँ माथि थोरै ठाउँ भएको ठाउँमा कम ठाउँ भएको ठाउँमा चाहिँ यो स्पाइरल स्टेयर केस युज हुन्छ भनेर बुझ्नु पऱ्यो। तपाईँलाई टाइप्स अफ स्टेयर केसको बारेमा लेख्नुहोस् भनेर भन्यो भने चाहिँ यसरी नै फिगर बनाउने, थोरै थोरै लेख्ने, यसरी लेख्नुभयो भने सहज हुन्छ र मार्क्स पनि राम्रो मार्क्स आउँछ। यसरी फिगर बनाएर चाहिँ टाइप्स अफ स्टेयर केस लेख्न सक्नुभयो भने अब सोरिङ एकदमै इम्पोर्टेन्ट। सोरिङ भने के होला, गर्नुभएको सोरिङ कतै? गरेको त छैन सर, सोरिङ भनेको गर्नुभएको छ टेका दिने कि के हो? टेका दिने सपोर्ट दिन्छ नि, भत्किन लागेकोलाई चाहिँ कतै सपोर्ट गरेर अड्याएर राख्नेलाई सोरिङ भन्ने त हो नि। निर्माण कार्य गर्दाखेरि छिमेकीको घर बढ्न खोज्यो भने दिने टेको लगाउनु, त्यो पनि हो। अनि भूकम्पले चाहिँ भत्किन लागेछ वालहरू, भत्किन भित्ताहरू भत्केर चाहिँ त्यसलाई मान्छे अरूलाई चाहिँ असर नगरोस् भनेर त्यसलाई केही समयको लागि अस्थायी रूपमा चाहिँ त्यसलाई सपोर्ट गरेर राख्नुलाई नै सोरिङ भन्छ। डिवर्टिङ भने चाहिँ त्यही हो सर, हो टेम्पोररी कन्स्ट्रक्सन भने सोरिङ, स्क्याफोल्डिङ, फर्म वर्क, यो सबै हो के अस्थायी अस्थायी संरचना हो नि त, अस्थायी निर्माण हो के। जस्तै स्क्याफोल्डिङ पनि अस्थायी हो, सोरिङ पनि अस्थायी हो, अनि फर्मवर्क पनि अस्थायी हो नि त, प्रयोग भइसकेपछि हामी त्यसलाई चाहिँ निकाल्छौँ, अनि त्यस्तोलाई चाहिँ टेम्पोररी कन्स्ट्रक्सन भन्छ के। सोरिङ एन्ड टेम्पोररी कन्स्ट्रक्सनमा यो सोरिङ पर्छ, स्क्याफोल्डिङ पर्छ, अनि मैले अन्डर पिनिङ भन्ने पनि पढाएको थिएँ नि होइन, त्यो पनि टेम्पोररी कन्स्ट्रक्सनमै पर्छ। डिवाटरिङ भने चाहिँ के होला? अनावश्यक पानी हटाउने कार्य हो डिवाटरिङ भनेर चाहिँ के त, हामीलाई नचाहिने पानी चाहिँ हटाउने कार्य। अब यो सोरिङ, अब क्वेसन एउटा यसरी सोधेको थियो एउटा कुनमा हो, तर सोधेकै क्वेसन हो यो, वाट इज सोरिङ? अनि एक्सप्लेन द टाइप्स अफ सोरिङ भनेर सोधेको थियो क्या, लुम्बिनी हो कि कुनमा? यसरी सोधेको थिएँ, एक्सप्लेन द टाइप्स अफ सोरिङ भनेर, वाट इज सोरिङ एन्ड एक्सप्लेन द टाइप्स अफ सोरिङ। ल यसमा चाहिँ यो यसको एन्सर, सोरिङको टाइपहरू के होला तपाईँलाई थाहा छ, कसैलाई थाहा छ? टिका कति प्रकारले दिन सकिन्छ? छैन सर यो त हामीलाई। अब हेर्नु त, सोरिङ भनेर टेका दिने हो, एउटा टेका चाहिँ यसरी इन्क्लाइन्ड पाराले दिन सकिन्छ, भित्ता लड्न लायो भने भित्तालाई चाहिँ यसरी यो सर्टन एङ्गल बनाएर चाहिँ सोरिङ गरिन्छ, रेकिङ सोरिङ भन्छ अथवा इन्क्लाइन्ड सोरिङ भन्छ। अर्को चाहिँ दुइटा घरको बिचमा चाहिँ वाललाई सपोर्ट गर्नु भने यसरी हरिजेन्टल तेर्सो बनाएर सोरिङ गरिन्छ भने त्यसलाई के भने त, यसलाई हरिजेन्टल सोरिङ अथवा फ्लाइ सोरिङ। अर्को चाहिँ छाना खस्न लाग्यो, छानालाई चाहिँ भर्टिकल्ली सपोर्ट गरेर राख्नुपर्छ भने भर्टिकल सोरिङ हुन्छ भनेर लेख्नु पऱ्यो। हजुर, तपाईँले यो वाट इज सोरिङ, एक्सप्लेन द टाइप्स अफ सोरिङ, थोरै यो पनि ट्राई गर्नु होला है, ट्राई गर्नु। म भोलि लेखाउनु त लेखाउँछु, तर तपाईँहरूले पनि आफै लेख्नु आफ्नो ल्याङ्ग्वेजमा आफ्नो बुझाइमा। सोरिङ भनेको टेका दिने रहेछ, कुनै पनि भत्किन लागेको अथवा के त अनसेफ स्ट्रक्चर छ भने भत्किन लागेको स्ट्रक्चरलाई चाहिँ केही समयको लागि क्षणिक रूपमा चाहिँ त्यसलाई जोगाएर राख्नको लागि, कोल्याप्स हुन नदिनलाई जोगाएर राख्नको लागि चाहिँ जुन सपोर्ट प्रोभाइड गरिन्छ त्यसैलाई सोरिङ भनिन्छ। सोरिङ तिन प्रकारका, एउटा इन्क्लाइन्ड हुन्छ त्यसलाई रेकिङ सोरिङ भन्छ, अर्को चाहिँ हरिजेन्टल हुन्छ त्यसलाई फ्लाइ सोरिङ भन्छ, अर्को चाहिँ भर्टिकल हुन्छ जो चाहिँ छानाहरू छतहरू स्ल्याबहरू सपोर्ट गर्नको लागि गरिन्छ भने, त्यो ठाडो पारेको छ भने चाहिँ त्यसलाई डेड सोरिङ भन्छ। यो तिन थरीको सोरिङ हुन्छ। तपाईँले चाहिँ एउटा चित्र जस्तो बनाएर चाहिँ तपाईँले एक्सप्लेन गर्नलाई ल्याङ्ग्वेजमा लेख्न आएन भने, यो एउटा इन्क्लाइन हुन्छ एउटा चाहिँ हरिजेन्टल हुन्छ, दुईवटा बिल्डिङ आयो, दुईवटा तिनवटा दुईवटा तिनवटा बिल्डिङ टाँसेको थियो, दुईवटा बिल्डिङ आयो, अब यो बिचको बिल्डिङ भत्क्यो भने चाहिँ दुईवटा बिल्डिङलाई त सपोर्ट गर्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ हरिजेन्टल सोरिङ प्रोभाइड गरिन्छ भनेर लेख्ने। डेड सोरिङ चाहिँ छानाहरू भत्किन लाग्यो, छानामा क्र्याकहरू आयो भने चाहिँ डेड सोरिङ प्रोभाइड गरिन्छ भनेर चाहिँ
एकचोटि यो लेख्न ट्राई गर्नु होला है त, आफ्नै शब्दमा कति आउँछ त्यति लेख्नु, 7 देखि 8 मिनट मैले समय पनि तोक्दिएँ, 7 देखि 8 मिनटमा कति आउँछ त्यति फिगर बनाएर लेख्न प्र्याक्टिस गर्नु है त टाइप अफ स्वरिङ। ल यो आजलाई यति नै गर, यो टाइप्स अफ स्वरिङ हामी भोलि सुरु गर्छौँ है त। ल आजलाई यति नै पढौँ ल, थ्याङ्क यू है त, हस् भोलि हजुर हजुर भोलि भोलिको टाइम के भन्दै हुनुहुन्थ्यो अघि सरले? भोलिको टाइम केही पनि होइन, मेरो चाहिँ यही टाइममा हुन्छ, तपाईँहरू चाहिँ 5:40 जोडिनु होला भन्दै हुनुहुन्थ्यो, भोलि बिहानको 5:40 भन्नुभएको, बिहान 5:40 भन्नुभएको अरे, 5 मिनट अगाडि आउनु पर्यो। ल ल थ्याङ्क यू है त, ल ल शुभरात्रि सबैजनालाई, शुभरात्रि सर।